9 अर्ब 49 करोड माग दाबी परेको शिव शिखर बहुद्देश्य सहकारीको अधिकांश पुँजी अचल सम्पत्ति खरिदमा लगानी भएको देखिएको छ। देशभर 37 वटा शाखा कार्यालय रहेको यसले सहकारीको पैसा जग्गा र 39 कम्पनीमा लगानी गरेको छ, जुन सरासर गैर कानुनी हो। उसले लगानी गरेका डिपार्टमेन्टल स्टोर सहितका अधिकांश कम्पनी अहिले बन्द छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ती कम्पनीहरू पनि रोक्का गरेको छ। तर ती स्टोरका आम्दानीले सहकारीको ऋण चुक्ता गर्नुको सट्टा प्रहरी स्रोतका अनुसार शिव शिखरका सञ्चालकहरूले 5 अर्ब बढी रकम देश बाहिर पुर्याइसकेका छन्। मुख्य सञ्चालक केदारनाथ शर्मा र उनकी जेठी श्रीमती भने हिरासतमा छन्। विराटनगरमा कार्यालय भएको तुलसी सहकारी पनि शर्माकै हो। उनकी कान्छी श्रीमती त्यसको सञ्चालक हुन्। उनी भने फरार छिन्। बुधबारसम्म यो सहकारीका 32,612 जनाले बचत फिर्ताको दावी गर्दै निवेदन दिएका छन्। गत चैत 13 गते मात्रै समस्याग्रस्त घोषित गौतम श्री बहुद्देश्य सहकारीले पनि घर जग्गा खरिदसँगै हाइड्रोका उपकरण खरिद गरेको पाइएको छ। उसले भारत र चिनबाट 1 अर्बभन्दा बढीको हाइड्रो पावरका उपकरण खरिद गरेको पाइएको हो, जुन कानुन विपरीत हो। उसले बिना धितो ऋण प्रवाह गर्नुका साथसाथै जग्गामा समेत लगानी गरेको छ। गौतम श्री विरुद्ध 1,551 बचतकर्ताले बचत अपचलन गरेको भन्दै 2 अर्ब 84 करोड फिर्ताको माग दाबी गरेका छन्। ओरिएन्टल, कोहिनूर, कन्ज्युमर, पेसिफिक र भेगास सहकारीको जिम्मा भने सुधीर बस्नेतले लिएका छन्। उनले ती सबै सहकारी आफ्नो रहेको बयान समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा दिएका छन्। यी सबै सहकारीबाट 4,735 बचतकर्ता ठगिएका छन्। उनीहरूले 3 अर्ब 74 करोड माग दाबी गरेका छन्। बस्नेतले आफ्नो 15 अर्बभन्दा बढी पुँजी जग्गामा लगानी भएको बयान दिएका छन्। कान्तिपुर सेभिङ, लालीगुराँस, बहुद्देश्य पशुपति सेभिङ, लुनिवा बहुद्देश्य सहकारी लगायतले पनि बिना धितो ऋण प्रवाहसँगै व्यवसायमा लगानी र घर जग्गा खरिद र हाउसिङमा लगानी गरेको पाइएको छ। लुनिभाको 9 करोड बचत फिर्ता गर्नुपर्ने देखिन्छ भने खराब ऋण 15 करोड बढी छ। कान्तिपुर सेभिङले झापा र काभ्रेमा जग्गा किन्नुका साथसाथै 1 अर्बभन्दा बढी ऋण अस्पतालहरूलाई दिएको पाइएको छ। लालीगुराँसले पनि जग्गा र कृषिमा लगानी गरेको देखिएको छ। उसले काभ्रे र चितवनमा गाई फर्म खोलेको देखिएको छ। यो सहकारी गत फागुन 29 गते समस्याग्रस्त घोषित भएको हो। सहकारीको एक पक्षले सहकारीलाई समस्याग्रस्तबाट हटाउन माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेको छ। उसले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको चाहनामा सहकारीलाई हठात समस्याग्रस्तमा राखेको आरोप लगाएको छ। समस्याग्रस्त सहकारीमा सूचीकृत भएपछि बचतकर्ताको सामा दायित्व मात्रै फर्काउनु पर्ने भएकाले सञ्चालकहरूले समस्याग्रस्त देखाउने गरेका हुन्। विभिन्न कम्पनीहरू खडा गरेर अनि त्यो सहकारी संस्थाको पैसा कहाँ लानुहुन्छ, कम्पनीमा लानुहुन्छ। हाम्रो अनुसन्धानले देखाएको कम्पनीमा लगेर उहाँहरूले अब मार्ट सञ्चालन गर्ने, जग्गा जमिनहरू किन्ने अनि विभिन्न अब कम्पनीहरूमा व्यापार व्यवसायमा लगानी गर्ने र त्यो लगानी गरेको चिज पनि के गर्ने भन्दाखेरि फेरि नेपाल सरकारको जुन बैङ्क तथा वित्तीय संस्थाहरू हुन्छ नि त्यहाँ लगेर त्यो मूल्याङ्कनभन्दा बढी चाहिँ नि मूल्याङ्कन गराएर अस्वाभाविक रूपमा उता सरकारलाई पनि चाहिँ नि अब ठगी गरेको स्थिति छ। यता पब्लिकलाई पनि ठगी गरेको, उता सरकारलाई पनि ठगी गरेको स्थिति। र अनि अर्को कुरो चाहिँ यो बिना धितो आफ्नो करोडौँको अब पैसा लिनु पऱ्यो उहाँहरूलाई, सञ्चालकहरूलाई, यो अब त दूषित मनसा राखेकालाई उहाँहरूले चाहिँ नि कस्तो भने कृत्रिम चाहिँ नि तमसुकहरू बनाउने अनि कम्पनीमा पैसा ट्रान्सफर गर्ने अनि त्यसपछि गएर चाहिँ जग्गा जमिन किन्ने र धितो केही पनि छैन। यता गितेन्द्र बाबु अर्थात् जीवी राई जोडिएका 8 सहकारीको रकम भने गैरकानुनी रूपमा कम्पनीहरूमा ल्याइएको छ। यी सहकारीबाट हजारौँ बचतकर्ताको अर्बौँ हिनामिना भएको छ। सरकारले पटक पटक छानबिन समिति बनाए पनि ठगी रोकिएको छैन। 20 समस्याग्रस्त सहकारीका 53,385 बचतकर्ताको मात्रै 35 अर्ब माग दाबी छ। यसबाहेक करिब 500 सहकारीले बचत फिर्ता गर्न सकेका छैनन्। उनीहरूको पनि हिसाब गर्दा खर्बौँ रकम अपचलन र दुरुपयोग भएको छ। मङ्गलबार मात्रै गठन भएको सहकारी छानबिन संसदीय विशेष समितिले समस्याको जरासम्म पुगेर ठगीमा संलग्नहरूलाई कारवाही गर्न कति सक्ला?
र बचतकर्ताको पैसा कहिले र कसरी फिर्ता होला?